नमस्कार साथीहरु, तपाईहरुले स्वागत छ यस नेपाल युट्युब च्यानलमा। साथीहरु, नेपाल सरकार राष्ट्रिय योजना केन्द्र तथ्याङ्क विभागले चाहिँ हाम्रो जनशक्ति सेवा करारमा चाहिँ नियुक्ति गर्ने भनेर प्रकाशन गरिएको छ सूचना। यो सूचना चाहिँ 2078 साल 11 महिना 10 गतेका दिन प्रसारण भएको हो। सूचना प्रकाशित मिति हेर्न सक्नुहुनेछ। यस विभागबाट सञ्चालन हुने राष्ट्रिय कृषि 2078 तथ्याङ्क सङ्कलन तथा सुपरीक्षण गर्ने कार्यका लागि तपसिल बमोजिम पढ र सङ्ख्यामा करार सेवामा जनशक्ति लिनुपर्ने भएकाले टोकिएको योग्यता पुगेका इच्छुक नेपाली नागरिकबाट यो सूचना प्रकाशन भएको मितिले 28 दिनभित्र विभागले तयार गरेको अनलाइन जनशक्ति प्रणालीमा आवेदन दिन यो सूचना प्रकाशन गरिएको छ भनेर भनिएको छ। सुपरीक्षकको लागि चाहिँ 1280 जना खुलिएको छ भने गणकको लागि 5023 जना खुलिएको छ। यसमा हाम्रो शैक्षिक योग्यता सुपरीक्षकको लागि चाहिँ सामान्य प्राप्त शिक्षण संस्थाबाट स्नातक तह वा सुसर उत्तीर्ण गरेको हुनुपर्नेछ र गणकको लागि भने सामान्यतया शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्नेछ भनेर भनिएको छ। र छनौटको विधि चाहिँ हाम्रो निश्चित मापदण्डको आधारमा सर्टलिस्ट र अन्तर्वार्ताको अनुसार गराइनेछ भनेर भनिएको छ। पहिला चाहिँ हाम्रो सर्टलिस्टमा फर्म भरिसकेपछि सर्टलिस्टमा नाम आउनुपर्ने हुन्छ र सर्टलिस्टमा आइसके पनि अब हामी चाहिँ अन्तर्वार्तामा चाहिँ नाम निकाल्न सक्यौँ भने चाहिँ हामीले 2 महिनाको करार अवधिमा हामीले काम गर्न पाउने भयौँ। र परीक्षा दस्तुर चाहिँ निःशुल्क बनिएको छ। सेवा सुविधा चाहिँ हाम्रो सुपरीक्षकको लागि चाहिँ मार्सिक 30,200 रुपियाँ रहेको छ भने गणकको लागि 28,610 रुपियाँ रहेको छ। करार अवधि चाहिँ 2 महिना हुनेछ। साथीहरू, अनलाइन निवेदन साथ पेस गर्नुपर्ने कागजातहरू अनि इमेज फाइल भनेर भनेको छ। इमेज फाइलबाट चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। नेपाली नागरिकताको प्रमाणपत्र, त्यसपछि पासपोर्ट साइजको फोटो, शैक्षिक योग्यताको लप्टाङ पत्र र तालिम तथा अनुभवको प्रमाणपत्र। यदि तपाईँसँग तालिम अनुभव छ भने राख्न सक्नुहुन्छ, तर कम्पलसरी भने छैन। विशेष प्राथमिकता चाहिँ कसलाई दिइने छ? कृषि वा पशु विज्ञान वा तथ्याङ्क विषयले अध्ययन गरेकोले चाहिँ प्राथमिकता पाउनेछ। त्यस्तै राष्ट्रिय स्तरको गणना तथा सर्वेक्षण कार्यमा अनुभव भएकोले चाहिँ अनुभव प्राथमिकता पाउनेछ भने सम्बन्धित स्थानीय निकायमा बसोबास भएका र स्थानीय भाषाको ज्ञान भएकोलाई चाहिँ प्राथमिकता दिइनेछ भनेर भनिएको छ। त्यसपछि अन्य जानकारीको लागि आवेदन दिने समय अवधि 2078 फाल्गुन 10 गतेदेखि चैत्र 7 गतेसम्म अनलाइन प्रणालीमा हाई कपी आवेदन फारम 2078 चैत्र 1 देखि 7 सम्म प्रदेश जिल्ला कृषि गणना कार्यालयमा बुझाउन सकिनेछ भनेर भनिएको छ। त्यसपछि सम्पर्क मिति र स्थान 2078 साल चैत्र 14 गते सम्बन्धित प्रदेश जिल्लामा कृषि गणना कार्यालयमा भनेर भनिएको छ। साथीहरू, आजको भिडियो यस्तै। हाम्रो चाहिँ राष्ट्रिय योजना केन्द्रीय तथ्याङ्क विभाग थापाथली काठमाडौँ नेपालबाट हाम्रो चाहिँ करार सेवामा जनशक्ति लिने सम्बन्धी सूचना रहेको थियो। साथीहरू, यो अब चाहिँ हामीले कसरी सब्मिट गर्न सक्छौँ भन्ने कुराको म अर्को भिडियो लिएर आउनेछु। तपाईँसम्मको लागि म बिदा हुन्छु। हस्त, नमस्कार। जय नेपाल।